हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टु वर्ल्ड रिपोर्ट। आज एउटा नयाँ अपडेट आएको छ कि बेजिङले अहिले के गरेको छ भने आफ्नो चाइनिज कम्युनिस्ट पार्टीको जो हाई र्याङ्किङ अफिसियलहरू छ तिनलाई के भनेको छ, काठमाडौँ भिजिट गर्न आउँदैछन् तिनीहरू। र यसले गर्दा चाहिँ चाइनाको इन्ट्रेस्ट नेपालमा किन यति धेरै बढ्दै गइरहेको छ र कि नेपालले चाइनालाई यति इन्भल्भ हुन दिनुपर्छ नेपालको इन्टरनल म्याटरमा। किनकि नेपालमा जे पनि सरकार ढलोस् जे पनि होस् यो नेपालको इन्टरनल म्याटर हो। यसमा चाहिँ चाइनाको भन्छौँ अहिले चाइनाको एम्बेसडर, चाइनाको जुन पनि र्याङ्किङहरू हुन्छ नेपालमा भिजिट गर्नुको सङ्केत के जताउन गइरहेको छ, यो भिडियोमा आज हामीले डिस्कस गर्न गइरहेको छौँ। यो भिडियो अन्त तक पनि हेरिदिनु होला र यो भिडियो मन पऱ्यो च्यानल लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँ पनि देख्न सक्नुहुन्छ, बेजिङ सेन्डिङ अ हाई र्याङ्किङ चाइनिज कम्युनिस्ट पार्टी लिडर टु काठमाडौँ आउँदैछन्। र यो यस आर्टिकलले मात्रै नै यहाँ तिमी देख्न सक्नुहुन्छ, काठमाडौँ पोस्टले नै यो छापेको छ। बेजिङ सेन्डिङ हाई र्याङ्किङ चाइनिज अफिसियल र तीमध्ये लिडिङ 4 मेम्बर डेलिगेसन भन्छ, 4 जनाको डेलिगेसन आउँदैछन् र तीमध्ये एउटा इम्पोर्टेन्ट रहेको छन् भाइस प्रेसिडेन्ट अफ इन्टरनेसनल डिपार्टमेन्ट अफ कम्युनिस्ट पार्टी अफ चाइना। यो एउटै तरिकाको भन्न सक्छ, चाइनाको एउटा अर्गानिक एउटा डिपार्टमेन्ट रहेको छ जसले चाहिँ के गर्छ, वर्ल्डभरिमा कम्युनिजमलाई प्रमोट गर्छ। जस्तो तरिकाले हामीले युएसएहरूको के देखिन्छ नि, युएसएको थुप्रै डिपार्टमेन्टले के गर्छ, डेमोक्रेसीलाई प्रमोट गर्छ, क्यापिटलिजममा प्रमोट गर्छ। त्यस तरिकाको यो रहेको छ इन्टरनेसनल डिपार्टमेन्ट अफ कम्युनिस्ट पार्टी अफ चाइनाको एउटा डिपार्टमेन्टले के गर्छ, त्यसले चाहिँ कम्युनिजम वर्ल्डभरिको जे पनि हो इन्टरनेसनली त्यसलाई हेर्छ। र यसलाई थुप्रै आरोपहरू लागिरहेको छ कि यो जुन डिपार्टमेन्ट रहेको छ त्यसले चाहिँ डेमोक्रेसीलाई खतम गर्नलाई बाहिरी देशहरूमा इन्फ्लुएन्स गरिरहेको छन् र यसलाई चाहिँ थुप्रै युरोपहरूले टार्गेट गरिरहेको हुन्छन्। अब र नेपाल कम्युनिस्ट पार्टीमा चाहिँ यो भन्न सक्छु यो स्थिति कहिले कसरी आउँदै, सिचुएसन कसरी आयो विथ द नेपाल कम्युनिस्ट पार्टी युनाइटी फलिङ अपार्ट। जुन युनिटी रहेको थियो नेपाल कम्युनिस्ट पार्टीको त्यो फलिङ अपार्ट भइरहेको छ। र चाइनाले किन यसलाई बचाउन खोजिरहेको छ, किनकि एक तरिकाले जुन यो नेपालमा जति कम्युनिस्ट पार्टीहरूले एकजुट ल्याउनुमा सबभन्दा मेन इन्फ्लुएन्स कसको रहेको थियो, चाइनाको रहेको थियो। र चाइना इज सेन्डिङ अ भाइस मिनिस्टर अफ चाइनिज कम्युनिस्ट पार्टी, चाइनाको कम्युनिस्ट पार्टीको भाइस प्रेसिडेन्ट भन्छ एउटा हाई र्याङ्किङ अफिसियललाई चाहिँ अहिले काठमाडौँ भेटिन्छ। त्यसले गर्दा चाहिँ चाइना चाहिँ पिटिमा सिरियस छ यो इस्युलाई लिएर कि नेपालमा यस्तो तरिकाको पोलिटिकल इन्स्टेबिलिटी हुँदाखेरि यसले चाइनालाई हार्म गर्न सक्छन्। र नेपाल कम्युनिस्ट लिडर जुन नेपालको कम्युनिस्ट पार्टीका लिडरहरू छ तिनले कन्फर्म गरेको छन् कि ज्याउ येन्झौ, यो चाइनिज नामहरू हल्का प्रोनाउन्सिएसन हल्का अप्ठ्यारो हुन्छ, के गलत भएपारमा माफी पाम। यहाँ तिमी दिन सक्छ गाउ केन्झौ भाइस मिनिस्टर अफ इन्टरनेसनल डिपार्टमेन्ट अफ कम्युनिस्ट पार्टी अफ चाइना सीपीसी इज एराइभिङ इन काठमाडौँ अन सन्डे काठमाडौँमा एराइभ गर्नेवाला हुन्छ। र एराइभ गरेर चाहिँ उहाँले कोसँग भेट्नुवाला हुन्छ त कम्युनिस्ट पार्टी सेट ड्युरिङ द 4 डे स्टे इन काठमाडौँ। उहाँ नेपालमा आएर लगभग 4 दिन जति बस्नुहुन्छ र 4 दिनमा उहाँको सेड्युल रहेको छ जुन टप लेभलको युएमएल, एमाले, माओवादी, नेपालको थुप्रै एकाडेमिक लेभलहरूसँग थुप्रै तरिकाको भन्न सक्छ हाई लेभल लिडरहरूसँग उहाँको एक तरिकाले मिटिङ रहनेवाला छ। र हिजो इज सेड्युल टु मिटिङ विथ टप लिडर्स अफ बोथ साइड अफ नेपाल कम्युनिस्ट पार्टी। नेपाल साइड कम्युनिस्ट पार्टीमा अहिले 2 भाग भइसकेको छ, बाँडिएको छ। र दुईटै भागको जुन टप लेभलको लिडरहरू छ तिनीसँग चाहिँ उहाँले चाहिँ अहिले के हुन्छ डिस्कस गर्ने एक तरिकाको यो प्लानसँग आउनुभएको छ 4 दिन भिजिटको लागि। र यो चाहिँ कसरी सुरुवात हो त, यसको सुरुवात भएको थियो प्रेसिडेन्टले साइन गरेर र केपी शर्मा ओलीज्यूको निर्देशनमा चाहिँ के गर्नुभएको थियो, उहाँले साइन गर्नु थियो। र अहिले नेपालमा हाउस रहेको छैन, जुन हाम्रो अप्पर हाउस लोवर हाउस रहेको थियो र पार्लियामेन्ट रहेको थियो त्यो अहिले के भएको छ, पिटी मस्ट युजलेस भइसकेको छ। र इलेक्सन पछि फेरि नयाँ फ्रेस तरिकाले एउटा सरकार गभर्मेन्ट बस्नेवाला छ। त्यतिन्जेललाई केयरटेकरको रूपमा चाहिँ काम गरिरहेका छन्। र द डिसिजन टु डिजल्भ द हाउस ह्याज सरप्राइज द चाइनिज। जुन चाइनाले नेपाल कम्युनिस्ट पार्टी बनाएको थियो 2/3 भन्दा चाहिँ के थियो बहुमतको साथमा नेपालमा एक तरह भन्न सक्छ सबभन्दा मेन पोलिटिकल पार्टी भएको थियो, त्यो चाहिँ त्यसको चाहिँ मेन गभर्मेन्ट रहेको थियो, त्यो चाहिँ डिजल्भ भएपछि एक तरिकाले चाइना सरप्राइज भएको थियो। र एन्ड दे वर अल्सो कन्सर्न एबाउट अ सिरिज अफ बिटिज। अब यसमा चाहिँ चाइनाको मेन कन्सर्न नेपालको भन्दा पनि धेरै के छ, इन्डियाको इन्भल्भमेन्ट रहेको छ। किनकि चाइना र इन्डिया एक तरह भन्न सक्छ वान अफ द राइभल नेसन हो र दुईटैको पावर स्ट्रगल चलिरहेको हुन्छ। चाइनाको साउथ एसियामा इन्भल्भमेन्ट बढ्दै गइरहेको छ र इन्डियाको चाहिँ जुन साउथ चाइना सी रहेको छ या जापान साउथ कोरियासँग तिनीतिर आफ्नो जुन रिलेसन छ त्यो इम्प्रुभ भइरहेको छ। यस तरिकाले दुईटै कन्ट्रीले आफ्नो भन्न सक्छ पाउन्डलाई चाहिँ चलिरहेको हुन्छन्। र चाइनिज साइड किन नर्भस छन्, किनकि पास्ट 2 मन्थमा चाहिँ के भएको छ नि नेपालमा थुप्रै इन्डियाबाट चाहिँ थुप्रै भन्न सक्छ हाई लेभलको र्याङ्किङहरू इन्डियन इन्टेलिजेन्स अफिसरहरू इन्डियन आर्मी चिफहरूको भिजिट भएपछि चाइना यसबाट हल्का नर्भस भएको छ। र वान स्ट्यान्डिङ कमिटी मेम्बर हु इज अवेर
अफ द चाइनिज पोजिसन इन इन्डिया। अब यसले गर्दा चाहिँ के भएको छ, चाइनाको जे इन्भेस्टमेन्ट गरेको छ नेपालमा, चाइनाको जे ड्रिम रहेको छ नेपाललाई लिएर कि नेपालबाट कम्युनिजम चाइनाले साउथ एसियामा फैलाउने, त्यो सबलाई के हुनसक्छ, एक तरिकाले रोक हुनसक्छ। त्यही भएर चाइनाले के गर्न खोजिरहेको छ, जति सक्दो हुन्छ सरकारलाई चाहिँ के अहिले जुन सरकार रहेको छ त्यसलाई गिर्न दिने या एक तरिकाले टुट्न दिन खोजेको छैन र जुन यो सरकार रहेको छ त्यसलाई चाहिँ स्टेबल गर्नलाई चाहिँ आफ्नो कम्युनिस्ट पार्टीको लिडरहरूलाई चाहिँ नेपालमा सेन्ड गरेको छ। र दुईटै पार्टीमा हेथ्यौँ दिनसँग छ अहिले दराई एकदम धेरै भइसकेको छ र थुप्रै पार्टीको लिडरहरूले के गरेको छन्, प्रोटेस्ट या आन्दोलन गर्न चालु गरिसकेका छन् र देशभरिमै यस तरिकाले शान्तिपूर्ण आन्दोलनहरू भइरहेको छ। हेथ्यौँ दिनसँग छ एउटा पिक्चर रहेको छ, हामी यहाँ छौँ भनेर हेथ्यौँ दिनसँग छ यहाँ दहालको र यता नेपालको चाहिँ के भइरहेको छ, एक तरिकाले रिप्रेजेन्टेटिभ या आफ्नो कार्यकर्ता सहित चाहिँ आन्दोलन चलिरहेको छ। यहाँ थिम झन्डा रहेको छ नेपाल कम्युनिस्ट पार्टीको। र द कम्युनिस्ट पार्टी स्प्लिट भनेपछि जुन अहिले स्प्लिट भइरहेको छ यसमा चाहिँ दुईटा फ्याक्सन चाहिँ को ले लिड गरेको छ त। अब यो त होइन कि फ्याक्सन त्यतिकै भएको छ या यसमा धेरै लिडर छ, कम्युनिस्ट पार्टी थुप्रै तरिकाले टुटेको छ। तर यसमा चाहिँ दुईटा चाहिँ मेन फ्याक्सन या सबभन्दा धेरै सपोर्टर भएको दुईटा ग्रुप रहेको छ। एउटा चाहिँ प्राइम मिनिस्टर केपी शर्मा ओलीको ग्रुप रहेको छ र अर्को चाहिँ पुष्पकमल दाहालजीको ग्रुप रहेको छ। र यो जुन नेपाल कम्युनिस्ट पार्टी छ यो कहिले फर्म भएको थियो त, किनकि पहिला चाहिँ नेपाल कम्युनिस्ट पार्टी भन्ने नेपालमा चाहिँ के थियो, कुनै पनि पार्टी रहेको थिएन। र 2018 मा के भएको थियो, दुईटा पार्टी मर्ज भएर चाहिँ एक तरिकाले गभर्नमेन्ट बनाएको। किनकि नेपालमा कुनै पनि एउटा सिंगल पार्टीले चाहिँ बहुमत ल्याउन सकेन र त्यसले चाहिँ सरकार बनाउन सक्दा के भएको थियो, दुईटा जुन पार्टीहरूको हाई लेभलको भन्न सकिन्छ सिटहरू आएको थियो तिनले के गरेको थियो, मर्ज भएर चाहिँ एउटा नयाँ पार्टी स्थापना भएको थियो नेपाल कम्युनिस्ट पार्टी। र यसको डेट रहेको थियो मे 2018 मा विथ द मर्ज अफ ओलिज युएमएल युनाइटेड मार्क्सिस्ट लेनिनिस्ट पार्टी र दाहालको माओइस्ट सेन्ट्रिक पार्टी, दुईटा पार्टीको मर्ज भएर के भएको थियो, नेपाल कम्युनिस्ट पार्टीको एक तरिकाले स्थापना भएको थियो। र यसको चाहिँ भएको अहिले 2 वर्ष नहुँदै के भइसकेको छ, थुप्रै तरिकाले यसमा टर्मोइल आइसकेको छ र दुईटै पार्टी अहिले टुट्नेको ब्रिज भन्छ यसले लास्ट स्टेजमा पुगिसकेको छ। र यसमा चाहिँ अहिले चाइनिज एम्बेसडर हाउ याङ्कीले चाहिँ कसरी रोल प्ले गर्नुभएको छ त। सिन्स द चाइनिज एम्बेसडर हाउ याङ्की हु इज इन द पास्ट ह्याज प्लेड अ क्रुसियल रोल इन सेभिङ द युनिटी, जुन यो युनिटी रहेको छ एक तरिक भन्न सक्छु यो अहिले अहिले के भएको छ नि, दुनियाँ फ्रिक्सन भइरहेको छ या पार्टी टुटिरहेको छ, यो अहिलेदेखिको नै यो हुन लागेको 2-3 महिना या एक तरिक भन्न सक्छ कोरोना भाइरसभन्दा अगाडिदेखि भइरहेको थियो। किनकि पावर स्ट्रगल चलिरहेको थियो कि प्राइम मिनिस्टरको जुन टर्न एक तरिकाले सोप्नेवाला हुन्थ्यो र एक तरिकाले जुन नेपाल कम्युनिस्ट पार्टीको जुन पार्टी लिडरको पोस्ट हुन्छ त्यसमा चाहिँ एक तरिकाले कम्पिटिसन चलिरहेको थियो प्राइम मिनिस्टर पार्टी लिडरको। त्यस कारणले के भएको थियो नि, चाइनिज एम्बेसडर हाउ याङ्कीले चाहिँ दुईटै पार्टीहरूलाई एक तरिकाले युनाइटेड राखिरहेको थियो। वेन एभर द पार्टी हैज बीन इन क्राइसिस हैज बीन बिजी होल्डिङ अ सिरिज अफ मिटिङ इन काठमाडौँ, उहाँले चाहिँ जहिले पनि पार्टीमा क्राइसिस भएपछि उहाँले मिटिङ गरेर चाहिँ सल्भ गरिरहनु भएको थियो। तर अहिले चाहिँ उहाँको जुन इफोर्ट रहेको छ या एक तरिकाले उहाँ जति इफोर्ट लाएर चाहिँ जुन यो सिचुएसनलाई कन्ट्रोल गर्नु खोज्दै त्यो आउट अफ कन्ट्रोल भइसकेको छ र कम्युनिस्ट पार्टी अहिले ब्रिङ्क अफ कोल्याप्समा पुगिसकेको छ। त्यही भएर चाहिँ चाइनाले आफ्नो जुन हाई लेभलको कम्युनिस्ट पार्टीको लिडरहरू छन् तिनलाई चाहिँ नेपालमा सेन्ड गर्ने इन्ट्रेस्ट जताएको छ। र चाइनिज इन्ट्रेस्ट इन नेपाल कम्युनिस्ट पार्टी हैज बिन क्वाइट अप्यारेन्ट सिन्स द फर्मेसन अफ द पार्टी, जुन नेपालको फर्मेसन भएपछि त्यहाँदेखि चाइनाले के एक्साइटेड भएको थियो, चाइनाले जुन आफ्नो आइडियोलोजी रहेको छ जुन आफ्नो बिलिभ रहेको छ त्यसलाई चाहिँ एक्सपोर्ट गर्ने एउटा नयाँ कन्ट्री पाएको थियो। किनकि वर्ल्डभरिमा धेरै जस्तो कन्ट्रीहरूमा अहिले के छ, कम्युनिजम छैन र नेपाल एउटा तरिकाले भन्छ एउटा सरप्राइजिङ केस रहेको छ। किनकि नेपालमा हामी डेमोक्रेसी नि छौँ, हामी कम्युनिस्ट नि छौँ। किनकि वर्ल्डभरिमा यस्तो सिचुएसन कहीँ पनि रहेको छैन। सपोज इक्जाम्पल दिन्छु होला मैले, चाइना एउटा कम्युनिस्ट कन्ट्री हो, चाइनामा एउटा मात्रै पार्टी छ भनेपछि एउटा पार्टीले जे डिसिजन दिन्छ त्यही मान्नुपर्छ, न हामीले आन्दोलन गर्ने हकमा हुनुहुन्छ या हामीले एक तरिकाले हक पाइन्छ आन्दोलन गर्ने या त्यसको विरुद्धमा केही पनि बोल्न पाइन्छ। जबकि नेपालमा कम्युनिस्ट पार्टी लिडर छन् तर हाम्रो देशको कन्स्टिट्युसन जुन संविधान रहेको छ त्यो चाहिँ के छ, डेमोक्रेसी रहेको छ भनेपछि मल्टी पार्टी सिस्टम छ। त्यही भएर नेपालको सिचुएसन एउटा भन्छ कन्फ्युजन रहेको छ। नेपालमा कम्युनिजम त छ, धेरै कम्युनिजम रुचाउँछन् तर साथसाथ हामीले डेमोक्रेसी रुचाउँछौँ। त्यो चाहिँ एक तरिकाले भन्न सक्छ इन्ट्रेस्टिङ फ्याक्टर रहेको छ। नत्र बाँकी देशहरू जुन भेटनाम रहेको छ, भेटनाममा नि कम्युनिस्टै भन्न सकिन्छ, तिनले कम्युनिस्ट भन्न त त्यति रुचाउन्, तिनले के भन्छन् सोसलिजम भनेपछि एउटै पार्टीको सिस्टम छ। र त्यसले गर्दा चाहिँ अहिले भेटनाम देख्छ, भेटनाममा नि जुन लोकल पिपुल छ तिनीसँग कुनै पावर छैन सरकारको विरुद्धमा केही पनि एक्सन लिने, र क्युबासँग पनि भन्न सकिन्छ त्यो गर्न मिल्छ। र द कम्युनिस्ट पार्टी एन्ड नेपाल कम्युनिस्ट पार्टी हैज बिन रेगुलरली इन्गेज इन ट्रेनिङ प्रोग्राम, कस्तोसँग इन्फ्लुएन्स भएको छ त नेपाल कम्युनिस्ट पार्टी। किनकि नेपाल कम्युनिस्ट पार्टीमा धेरै जसो
कम्युनिस्टको जुन आइडियोलोजी रहेको छ या जुन पनि विचारधारा रहेको छ त्यो चाहिँ कहाँबाट आएको छ? चाइनाको कम्युनिस्ट पार्टीबाट आएको छ र रेगुलरली इङ्गेज इन ट्रेनिङ पुरा नेपालको जुन जुन पनि कम्युनिस्ट पार्टीको लिडरहरू छ तिनीहरू चाहिँ केमा ट्रेनिङ हुन्छ? कम्युनिस्ट पार्टी चाइनाको जुन जुन ट्रेनिङ रहेको छ त्यसमा चाहिँ धेरै कम्युनिस्ट पार्टीको कार्यकर्ताहरूको इन्भल्भमेन्ट देखिएको छ र नेपाल पोलिटिकल हेज अलवेज बिन हेभिली इन्फ्लुएन्स बाई द जियो पोलिटिकल गेम। नेपालको पोलिटिक्स जहिले नै यस्तै इन्फ्लुएन्स किनकि नर्थमा हामीसँग विश्वकै सबभन्दा ठुलो शक्तिशाली देश रहेको छ र साउथमा नि अहिले इमर्जिङ इकोनोमी रहेको छ। त्यो दुईटै कन्ट्रीहरू एक तरिकाले भन्छ आफ्नो स्ट्यान्डर्डको अनुसारले सुपर पावर रहेको छन् र नेपाल दुईटा बिचमा चाहिँ स्यान्डविच हुँदा के हुन्छ दुईटै पावरहरूले के गर्छन् नेपाललाई इन्फ्लुएन्स गर्न खोज्छन् र नेपाल इन्फ्लुएन्स जसरी नि हुन्छ हामीले जति डिनाइ गरे जे गरे नि नेपालमा दुईटै कन्ट्रीहरूले आफ्नो इन्फ्लुएन्स चाहिँ राखिरहेका छन् र एन्ड द स्प्लिट इन नेपाल कम्युनिस्ट पार्टी कम अन द हिल अफ फरी अफ भिजिट फ्रम इन्डिया। अब यो कम्युनिस्ट पार्टीको टुट्नमा एउटा रिजन पनि के रहेको छ इन्डियाबाट के भइरहेको छ थुप्रै तरिकाको लिडरहरूको भिजिट पनि भइरहेको छ। यसमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट भिजिटहरू के रहेको छ इन्डियन स्पाई चिफ एन्ड फलोड बाई द चिफ अफ इन्डियन आर्मी स्टाफ र फरेन सेक्रेटरी एन्ड की लिडर अफ इन्डियन रुलिङ भारतीय जनता पार्टी जो एउटा राइट विङ अर्गनाइजेसन हो गिभिङ पोलिटिकल पोन्डबेल ग्राउन्ड टु चर्न आउट एनालिसिस। अब यो हुने बित्तिकै के हुन्छ चाइनाले के एनालाइज गरेको छ कि यो सम्म इन्डियाको हात हुनसक्छ र इन्डियाले के गर्न खोजिरहेको छ नेपाललाई इन्फ्लुएन्स गर्न खोजिरहेको छ। त्यही भएर चाहिँ चाइनाले जुन अहिले गभर्मेन्ट रहेको छ जो चाहिँ एक तरिकाले भन्न सक्छ अझै तकको हिस्टोरीमा यो जति फ्रेन्डली चाइनासँग अरू कुनै पनि गभर्मेन्ट भएको थिएन। त्यही भएर चाइनाले यो गभर्मेन्टलाई खोन चाहेको छैन या गुमाउन चाहेको छैन। त्यही भएर चाहिँ चाइनाले जति सक्यो हुन्छ ट्राई गरिरहेको छ कि यो सरकारलाई ढल्नबाट बचाउनको लागि र जति सक्दो हुन्छ यो इलेक्सनलाई चाहिँ डिले गर्नलाई। र टुडे आफ्टर द इन्डियन सेक्रेटरी हर्षवर्धन सिंघला नेपाल भिजिट एमया चाहिँ चाइना कति नर्भस छ त 2 दिन पछि जुन इन्डियन फरेन सेक्रेटरी रहेको थिएन हर्षवर्धन तिनी भिजिट गर्ने बित्तिकै बेजिङले आफ्नो स्टेट काउन्सिलर एन्ड डिफेन्स मिनिस्टर वाङ फेङजी अन अ लङ डे भिजिट उहाँले चाइनाले नि के गरेको थियो आफ्नो स्टेट काउन्सिलर र डिफेन्स मिनिस्टरलाई नेपालकै भिजिटमा पुर्याएको थियो र यसले देख्न सक्छ चाइनाको नर्भसनेस कति छ। चाइनाले नेपालमा इन्फ्लुएन्स गर्न या नेपालमा जुन आफ्नो पकड रहेको छ त्यसलाई गुमाउन चाहिरहेको छैन। त्यही भएर चाइना र इन्डिया दुईटैले के गरिरहेको छन् आफ्नो जुन स्ट्यान्डर्ड या आफ्नो जति क्षमता रहेको छ त्यति हिसाबले के गरिरहेको छन् नेपालमा इन्फ्लुएन्स गर्न खोजिरहेको छन् र एज अ नेपाली हामीले यो दुईटैलाई डिनाइ गर्नुपर्छ र कुनै पनि देशको इन्भल्भमेन्ट नेपालको इन्टरनल म्याटरमा राइट कुरा होइन किनकि यस्तै हाम्रो जुन नेसनल सेक्युरिटी रहेको छ हाम्रो नेसनल इन्ट्रेस्ट रहेको छ त्यसलाई हार्म गर्छ। किनकि अरू देशको मान्छेले नेपालमा इन्ट्रेस्ट देखाउनु किन तिनको आफ्नो कन्ट्री आफ्नो बेनिफिटको लागि नेपालको बेनिफिटलाई होइन। त्यही भएर चाहिँ नेपालको लिडरहरूले यो बुझ्नुपर्छ कि न इन्डिया राम्रो छ न नेपाल राम्रो छ। राम्रो भनेको जुन आफ्नो देशमै जनता रहेको छ जुन आफ्नै देशको इन्टरनल पोलिटिक्स रहेको छ त्यो राम्रो बाहिर देशबाट इन्भल्भमेन्ट कुनै पनि कन्डिसनमा चाहिँ राम्रो होइन। र यो भन्दै आजको यो भिडियो यहाँ अन्त गरौँ। हल्लाई के लाग्छ चाइनाबाट जति धेरै यति धेरै लिडरहरू आएको छन् यो राम्रो कुरा हो कि नराम्रो कुरा अहिले कन्भर्सेसन हेर्न सक्नुहुन्छ। यो भिडियो आजलाई यति नै। यो भिडियो हेर्दैमा धन्यवाद। सी यू नेक्स्ट भिडियो। गड ब्लेस यू। जय नेपाल एन्ड थ्याङ्क यू अल फर योर सपोर्ट। हाम्रो च्यानल अहिले 6000+ पुगिसकेको छ सब्सक्राइबरमा। थ्याङ्क यू अल भेरी मच।